नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईहरुको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दिस न्यूज इज ब्रॉट टू यू बाय हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी टेलीविजन एंड प्रोडक्शन। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रवक्ता तथा दार्जिलिङका विधायक नीरज जिम्बाले भोलि जीटीए चुनावलाई लिएर कलकत्ता उच्च न्यायालयमा हुने सुनवाई यदि नकारात्मक आए सर्वोच्च न्यायालयको दैलो खुल्ला रहेको बताएका छन्। 2012 मा सुभाष घिसिङले जीटीएको वैधतालाई चुनौती दिँदै कलकत्ता उच्च न्यायालयमा याचिका दर्ता गरेका थिए भने गत 2 जुनको दिन योङतेन लामाले जीटीए चुनावमाथि रोक लगाउने मागमा कलकत्ता उच्च न्यायालयमा को याचिका दर्ता गरेका छन्। दार्जिलिङको राजनीतिक इतिहासमा नै सुभाष घिसिङले गरेको प्रयोगहरू फेल नभएको बताउँदै विधायक जिम्बाले जीटीए चुनावमा भोटको होइन नोटको खेल चलिरहेको बताएका छन्। गरेर सुनवाई गर्ने भनेको थियो र हिजो 21 तारिक चाहिँ यही याचिकामा योङतेन लामा भर्सेस युनियन अफ इन्डिया एन्ड अदर्समा चाहिँ यसको सुनवाई भयो र हाम्रो पक्षबाट जिएनएल पार्टीको पक्षबाट हाम्रो वकिलहरूले हाम्रो पक्ष राख्यो। हाम्रो पक्ष सुनियोपछि अनरेबल हाई कोर्टले आज 22 तारिकको दिन चाहिँ गभर्नमेन्ट अफ इन्डिया, सेन्ट्रल गभर्नमेन्टको पक्ष र स्टेट गभर्नमेन्टको पक्ष चाहिँ वाया एफिडेभिट मार्फत उनीहरूलाई जम्मा गर्नु भनेको छ र सायद अहिले अब कोर्टमा कति नम्बर लागेको छ त्यो आज हेयरिङ हुन्छ। उनीहरूले एफिडेभिट मार्फत आफ्नो पक्ष राख्छ र सबैभन्दा ठुलो कुरो चाहिँ सेन्ट्रल गभर्नमेन्टले के पक्ष राख्छ त्यसको इन्टेन्सन आज सेन्ट्रल गभर्नमेन्टको लागि, भारतीय जनता पार्टीको लागि एउटा अग्नि परीक्षाको रूपमा पनि हामीले लिनुपर्छ। आज सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ पार्टीको 30औं सम्पूर्ण क्रान्ति दिवस भव्य रूपमा पालन गरियो। कार्यक्रममा एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङको प्रमुख उपस्थिति रहेको थियो। अधिवक्ता भूपेन्द्र लेप्चाले मायाल्याङ लेप्चा विकास बोर्डका अध्यक्ष समक्ष कतिपय कुराहरू राखेको र आफूले नोटिस पठाएको जानकारी दिएका छन्। आज चोक बजारमा गाडीबाट सम्बोधन गर्दै अधिवक्ता लेप्चाले कतिपय बोर्डका अध्यक्षहरूमाथि आफूले केस गर्ने बताउँदै आफू साधारण मान्छे नभएको बताएका छन्। यसै क्रममा आगामी भोट नेता तथा नेताहरूको पछाडि कुद्नेलाई नदिएर गाउँका सोझा इमानदार अनि योग्य व्यक्तिलाई दिन अपील गरेका छन्। दार्जिलिङवासीहरू समक्ष हामी वार्तालाप गर्न आएका छौँ र तपाईहरुलाई दार्जिलिङमा सम्पूर्ण पहाडवासीलाई दार्जिलिङमा स्वागत गर्दछौँ हामी। र आज हामी यस दार्जिलिङ क्षेत्रमा र दार्जिलिङका विभिन्न ठाउँहरूमा आजकल त कालिम्पोङ पनि डिस्ट्रिक्ट भयो र दार्जिलिङ मात्रै नभएर कालिम्पोङमा पनि आज डिस्ट्रिक्ट भयो र कालिम्पोङमा पनि आज यस्तै प्रकारले हामीले आज हामी यसरी तपाईहरुलाई सम्बोधन गरिरहेका छौँ, तपाईहरुसँग वार्तालाप गरिरहेका छौँ। नाम्चे नगर परिषद अन्तर्गत 60 परिवारलाई आज सिक्किम शहरी गरिब आवास योजनाका अटलमेन्ट पत्र मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण कुमारी राईको बाहुलीबाट प्रदान गरियो। कार्यक्रममा सम्बोधन गर्दै मुख्यमन्त्रीकी धर्मपत्नी राईले आज प्रदान गरिएका घरहरू अटलमेन्ट पत्र पूर्व सरकारको जस्तो झुटो नरहेको बताएकी छन्। यसरी अटलमेन्ट पत्र पाउनु आफ्नो हक, अधिकार र सम्मानभित्रको कुरो रहेको उल्लेख गर्दै सिक्किम सरकारका नारी सम्बन्धित योजनाहरूबारे पनि प्रकाश पारेकी छन्। 38 नम्बर समष्टिको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चुनावी सभा कागे उच्चतर माध्यमिक विद्यालयको मैदानमा सम्पन्न गरिएको छ। सभामा विधायक रोदेन सादा लेप्चा लगायत क्षेत्रका अग्रज व्यक्तिहरूको उपस्थिति रहेको थियो। सभामा उम्मेदवारको पक्षमा चुनावी घोषणा पत्र पनि सार्वजनिक गरिएको छ। सबैलाई नमस्कार। चुनाव प्रचार त धेरै दिन भयो, मैले फर्स्ट डेको त अनुभव पनि मैले बिर्सिसकेँ। एउटा मानिसहरूको सँग परिचय हुनु, आफ्नै क्षेत्रमा पनि विभिन्न नगएको ठाउँहरूमा जानु, दुःख सुख देख्नु एउटा बेग्लै अनुभव आफूलाई अनुभव भइरहेको छ। टिस्टा
लगायत हाइवेको भोट 20 नम्बर समष्टिको निम्ति ठूलो फ्याक्टर हुने देखेपछि 20 नम्बर तकलिङ पेसोक समष्टिका स्वतन्त्र उम्मेद्वार सञ्जोग गुप्ताले आफूमाथि लाञ्छना लगाउने कार्य भइरहेको बताएका छन्। गुप्ताले अरूको निम्ति चुनाव प्रचार गरेको बारे कतिपय कुतत्त्वहरूले समष्टिवासीहरूमा अफवाह फैलाउने कार्य गरेको र यस्तो बकमबुसे कुरामाथि समष्टिवासीलाई ध्यान नदिन आह्वान गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। रुपियाँमा 1 करोड 1 करोड 6 वाउ 6 रुपियाँमा 1 करोड सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपया। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबल्स, क्रेबट्री, लेग्रेंट, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। एडमिशंस ओपन जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। जीएनएम नर्सिंग, बीएससी नर्सिंग, डिप्लोमा इन एक्सरे, सीटी स्कैन, एमआरआई, अल्ट्रासाउंड, ईसीजी टेक्नोलॉजी आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो जरूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी, सिलीगुड़ी। 100% प्लेसमेंट के साथ। विश्रामपछि यहाँहरूलाई पूर्ण स्वागत छ। चुङथुङ मेरीबुङ तामसम समष्टिका निर्दलीय उम्मेद्वार वीरेन्द्र तामाङ आफ्नो चुनावी प्रचारमा आज तामसाम मेम हुँदै पेम्बुङ कमान पुगेका छन्। उक्त भ्रमणको क्रममा उम्मेद्वार तामाङले अव्यवस्थित बाटोको अवस्था देखेर चुनावी परिणाम जे भए पनि सडकबारे सक्दो पहल गरिदिने बताएका छन्। विशेष यो टिस्टाको लागि भोट पनि फ्याक्टर भइदियो यो समष्टिलाई र अरू क्यान्डिडेटलाई पनि टिस्टाको लागि फ्याक्टर भयो। भोलि दिनमा कुनै क्यान्डिडेटले मेरो जित निश्चय छ भनेर जसले एउटा कन्फिडेन्ट हिसाब सोचेको छ त्यो क्यान्डिडेटको लागि चाहिँ टिस्टाको भोटर, हाम्रो हाइवे क्षेत्रको भोटरहरू चाहिँ फ्याक्टर भइदिएकोले गर्दाखेरि र जति पनि यो भोटहरू भोटिङ हुँदाखेरि यो मतदानमा जति पनि सञ्जु गुप्तले 3,000 देखि 3,500 4,000 जुन चाहिँ भोट हाम्रोबाट लगेर जान्छ र सञ्जु गुप्तको भोट बिगार्नुपर्छ भनेर उनीहरूले जुन सर्वे रिपोर्टमा उनीहरूको सर्वे रिपोर्टमा सञ्जु गुप्तले त यो जग्गाबाट पनि यति भोट पाउने रहेछ, त्यहाँबाट पनि यति भोट पाउने रहेछ। सुकेपोखरी सिमाना रोड स्थित युवक संघ सार्वजनिक भवनमा भीम सुब्बाकृत भारतमा गोर्खा जातिको इतिहास पुस्तक सार्वजनिक गरिएको छ। बीएल लामाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा पूर्व पार्षद प्रेम खालिङ, दावा शेर्पा, लोपसम लामा आदिको उपस्थिति रहेको थियो। सम्पूर्ण भारतभरि बसोबास गर्ने जति हाम्रो गोर्खा जाति छ उनीहरू प्रत्येकले पाउनु पर्यो हो। हाम्रो हामी के हो, हामी को हो, हामी कहाँबाट आएको, हामीलाई भारतमा कसरी न्याय दिनु सकेको छैन,
हामीले अर्काको जमिन मागेको छौँ, हामीले हाम्रो नै सन्धिको जमिन त्यस्ता सोगोली सन्धिको धारा 3 पद 7 अनि 5 को जमिन हामीले मागेर हाम्रो आफूता पुर्खाको जमिन हामीले लिन चाहन्छौँ। भागप्रोमो रेलिङ कैजेले समष्टिका उम्मेद्वार सतीश पोखरेलको समर्थनमा लोवर सिरिसेमा चुनावी सभा सम्पन्न गरियो। समष्टि उम्मेद्वार सतीश पोखरेलको मुख्य उपस्थितिमा सिरिसे सार्वजनिक मैदानमा आयोजित सभामा समष्टि कमिटिका सदस्यहरूसँगै सर्वसाधारण मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो भने आफू यथार्थमा राजनीति गर्ने सोचले तथा विकासको च्यालेन्ज लिएर अघि आएको बताएका छन्। ग्राम कल्याण समाज नागरी फार्म चौडगाउँ तथा दियाली परिवारको तत्वावधानमा सम्पन्न एक विशेष कार्यक्रम बीच बाउ हर्कबहादुर दियालीको स्मृति किताब विधिवत विमोचन गरिएको छ। डाक्टर सुखराज दियालीका पिता हर्कबहादुर दियालीको पहिलो पुण्यतिथिको अवसरमा आयोजित कार्यक्रममा प्रतिष्ठित लोकमादले गायक केबी खाती, प्राध्यापक तेजमान बराइली लगायत अन्यको उपस्थिति रहेको थियो। आज दिनाङ्क 22 तारिक जुन महिना 2022 को दिन हाम्रा बाजेका स्मृति किताब यहाँ लन्च भएको छ। बाउ हर्कबहादुर दियाली नामक यो किताब आज विमोचन भएको छ हाम्रो निजी स्थान, निजी वासस्थान नागरी फार्म चौडगाउँमा। र हामी यस किताबमा अब हाम्रा पनि केही लेखिएका आर्टिकल्सहरू छन्। कस्तो लाग्यो आजको भन्न? र यसका आयोजक ग्राम कल्याण समाजलाई पनि हामी धन्यवाद पनि दिन चाहन्छौँ यो आजको यो किताबको विमोचनको निम्ति है। धन्यवाद। 150 वर्षसम्म पनि चियाबारीका श्रमिकहरूले आफ्नो मालिकाना हक र अधिकार नपाएका चिया श्रमिकहरूलाई जमिन र अधिकारबारे जानकारी दिँदै आज चोङथोङ मेरीबुङ तामसाम समष्टिका निर्दलीय उम्मेद्वार रवि मगरले आफ्नो चुनावी प्रचार सम्पन्न गरेका छन्। र मेरो मेनिफेस्टो, मेरो बाचा भन्ने विषयमा चाहिँ मैले भन्नुपर्दा मैले आफ्नो बाचा चाहिँ एउटा के गरेको छु भने तपाईको हाम्रो एउटा पोस्टरमा नै मैले यो बाचालाई छोटो रूपमा 2 लाइनको मात्रै मेरो एउटा कुरा छ जो चाहिँ मैले जनसाधारणलाई बुझाउने प्रयास गरेको छु। 2 लाइनको मेरो कुरामा चाहिँ के छ भने देखिनको विशेष गरेर मैले आफ्नो माटो चिन्हारी जातिको विषय लिएर नै म अगाडि बढिरहेको छु र मेरो यो एउटा सानो यो एउटा पाम्पलेट हो है र अर्को पनि ठुलो हाम्रो पोस्टर छ त्यसमा यो 2 लाइन मैले लेखेको छु र यहाँ प्रथम चोटी नै मैले मेरो खास चुनाव लड्नुको विषय नै हाम्रो माटो हाम्रो अधिकार। लेट्स गो जीरो वेस्ट फाउन्डेसन मेरीका प्रतिनिधिहरूले आज पोखरेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयमा फोहोर व्यवस्थापनबारे ओरिएन्टेसन कार्यक्रम सम्पन्न गरेका छन्। शिक्षणकर्मी तथा विद्यार्थीवर्गको उपस्थितिमा सम्पन्न कार्यक्रममा संगठनले यसरी थप बताएको छ। के हो भन्दाखेरि मैला जो चाहिँ मैला हाउस होल्ड मैला भयो, यो कमर्सियल मैला जति मैला भन्नाले वेस्ट मैला जुन छ त्यसलाई चाहिँ एउटा व्यवस्थित ढङ्गमा चाहिँ गर्ने म्यानेज गर्ने भन्नाले चाहिँ अब त्यसलाई सलिड वेस्ट म्यानेजमेन्ट भनिन्छ है। सिम्पलेस्टमा भन्नु पर्दा चाहिँ जति पनि मैलाहरू छ त्यसलाई चाहिँ अब क्लिनिनेस चाहिँ नगरेर अब एक थुप्रो भएपछि सफा भएपछि अब हामीले आँगन सफा गरेपछि थुप्रो हुन्छ, त्यो थुप्रो भएको मैलालाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्ने त्यो कुराहरू चाहिँ हामी सेयर गर्यौँ। आगामी जिटिए चुनावको निम्ति 24 नम्बर थर्बुट डुब्टिन समष्टिका तृणमूल उम्मेद्वार मिलेश राईको समर्थनमा आज मर्मा चियाबारी खेलकुद मैदानमा चुनावी जनसभा सम्पन्न गरियो। सभामा पार्टी समर्थकहरूको व्यापक उपस्थिति रहेको थियो। हस्त आजलाई यति नै। भोलि पूर्ण अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।